यो युवाहरुको टुप्पा अथवा विकट क्षेत्रबाट गएका
का खबर मानी का विद्यार्थी दिशुक एक मस में गए भी सफल होने होने रो डिशिप्लिन काम राख्ते जो कि स्कूल में राखे तस्ते काम करते आपको पढ़ाई करूने भिश्वास लगभग 57 करीब 57 जना विद्यार्थी ने 10 पार कर हो पैदा कहीं कत जानू कहीं कत जानू कम संख्या में देखा पढ़ूक युवा आपको पढ़ाई हम करूला अब खरामारीबाट गएको विद्यार्थीले यो ठाउँमा गएर यस्तो नराम्रो हरकत गर्यो नराम्रो गर्नु भन्ने सुन्न नहोस् र यहीबाट गएका विद्यार्थी खरामारीबाट गएका विद्यार्थी सबै फर्स्ट नम्बर भएका छन् राम्रो रिजल्टमा पास भएका छन् भन्दै डाक्टर अथवा इन्जिनियर भनिरहेका छन् भन्ने सुन्दैन आउस भन्ने मेरो विश्वास छ र अंतिम में जुनसुक ठाव में गए तपनी हम स्कूल खराब नानी फुर्नाने छेन भाई जो मेरे विषय तो यही धन्यवाद कहिले काम गरिन्थ्यो मनलाई कहिले काम गरिन्थ्यो मनलाई कहिले काम गरिन्थ्यो मनलाई कहिले काम गरिन्थ्यो मनलाई बाध्यता भइहाल्यो फेरि मम्मी चुपल बिताउ बाध्यता भइहाल्यो फेरि मम्मी चुपल बिताउ धन्यवाद कार्यक्रम संचालक ज्यू र प्रमुखहरूले र यस विद्यालयमा लगाउनुहरूले गुरुवर्ग र टाढा टाढा साथीहरूलाई मेरो र आज कता कता खुसी पनि लाग्यो र कता कता दुखी पनि लाग्यो खुसी यस कारणले लाग्यो कि जब यस 6-7 महिना पछाडि पनि यस विद्यालयमा निम्ति पठाउने सम्पूर्ण शिक्षक हामीलाई निम्ति गर्नु भयो त्यसमा खुसी भयो र जब 3-4 वर्ष यस विद्यालयमा बसेर अध्ययन गरेँ र आज यस ठाउँबाट छुटेर जाँदा दुःख पनि लागेको छ र जति पनि सुनाउनु भयो त्यो हामी गर्नेछौँ र यो स्कुलको स्कुलको इज्जत पनि राख्नेछौँ र हामी त्यो न के लक्ष्य हुन्छ सबैको आमा बाउ त्यो लक्ष्य एउटा देखेर हिँड्न सिक्नुपर्छ त्यो लक्ष्य जब पुरा जति जग्गा एउटा लक्ष्य देखेर हिँड्ने खोज्छु हजार लक्ष्य आमा बाउ सोच अन्य प्रेम आउँछ मेरो सोचले पुरा गर्नको लागि धेरै भन्दा एकदम भइपुग्छ के गर्ने कसो गर्ने र यो यदि जो दुःख गरेर बेलुका एकता छान जुटाउँछ त्यो प्रेमलाई जति खुसी बेलुका पनि हिँड्नु हामी पनि त्यही सोचे जो बाटोमा हिँडिन्छ त्यो बाटो कोट्नु गएर पुगिन्छ त्यहाँसम्म जानु पर्नेछ जस्तै हामी बाटोमा हिँड्ने गएर त्यस लाग्छ र त्यो फ्रेस राख्दै हो कि नै हामी हिँड्न पर्छ र हामी हिँडेकै पनि छ
जिंदगी ना बचा तो कोई ठूलो मान्छे दुनिया पछि गर्दैन, कोई राम्रो गर्दैन, कोई नराम्रो गर्दैन, त्यसमा आफ्नो भर पर्छ। यति भन्दै मेरो विचार सधैँ भन्छ धन्यवाद। जनशक्तिहरु हाम्रो यस
बुबा हमारा दीदी बहनी यहाँ पानी भैया रामी हमारा अभिभावक हमारा छोरा छोरी हमारा गुरु राम्रा सदैव स्मरण करो भैया सर्वप्रथम यहाँ का अध्यक्ष जी पिता अध्यक्ष जी हमारा संपूर्ण सदस्य जी भाई बहनी सबैलाई मैं सैन्य अनुसार ढोक नमस्कार र प्यारो आशीर्वाद दिन सर्वप्रथम म मेरो तर्फबाट न्यानो मायाका साथ अभिवादन गर्न चाहन्छु स्वीकार दिनु अनुरोध गर्छु म र त्यसै गरी आज हामी बाह्रौँ उसमा आइपुगेका रहेछौँ बाह्रौँ पुस्ता भनेर पनि भनिन्छ र बाह्रौँ खेलामा पनि भनेर भनिन्छ हामीले आज दसका गइरहेका रहन्छन् र जग पोलियो भयो भने घर पोलियो हुन्छ जग पोलियो भयो भने देश पोलियो हुन्छ जग पोलियो भयो भने शिक्षा क्षतिमा सजिलो हुन्छ हरेक कामको चाहिँ जग पोलियो हुनुपर्छ भनेर हाम्रा गुरुहरूले पनि भन्ने गर्नुहुन्थ्यो र हामीले पनि अनुभव गर्दाखेरि निहित गर्नुपर्ने रहेछ यस विदाय कार्यक्रममा सामेल भएका सम्पूर्ण पदाधिकारीज्यू र यसै विद्यालय यसै खानामा यसरी खानामा लिएका विद्यालयका प्रो श्री युग बहादुर सर लगायत सम्पूर्ण सरहरूलाई मेरो नमस्कार र शिक्षक अभिवक्ता शिक्षक समितिका अध्यक्ष श्री हेमबहादुरज्यू लगायत सम्पूर्ण पदाधिकारीहरूलाई मेरो हार्दिक नमन छ र म यो विद्यालयबाट विदा भएर जाने भाइ बहिनीहरूलाई शुभकामना दिनलाई म यहाँ उपस्थित भएको हो म पनि र मेरो धेरै धेरै शुभकामना छ उत्तरोत्तर प्रगतिको कामना छ तपाईँहरूलाई भविष्यको कर्णधार भन्नाले मैले यसरी बुझेछु कि यो देशको तपाईँहरू राष्ट्रपति प्रधानमन्त्रीहरू हुनुहुन्छ यो देशको तपाईँहरू जर्नेल कर्नेल सबै तह तब्काका चाहिँ ठुला ठुला पदाधिकारीमा तपाईँहरू दिन सक्ने तपाईँहरू हुनुहुन्छ त्यस कारणले आफ्नो शैक्षिक योग्यतालाई बढाउनको लागि धेरै धेरै ध्यान दिएर अगाडि प्रगति गर्दै जानुहोला र हाम्रो खारामारीको धेरै धेरै के अरे यहाँबाट यो खारामारीबाट बिदा भएर गएका भाइ बहिनी भनेर चाहिँ तपाईँहरू चिनिनुहुनेछ र मैले अब धेरै त म भाषणमा त्यति पक्का छैन होइन हामी सबै मिले लागि मिले धेरै कामहरू गर्नुपर्ने छ हामीसँग त्यति प्रायः समय पनि छैन आज यस भूमि अवसर पारेर हामी सबै यहाँ भेट भएका छौँ र तपाईँहरू सबै आइपुग्नु जो जो आउनु भएको छ मैले साइन अनुसार मैले उहाँहरू सबैलाई उच्च उच्च सम्मान गर्दै म पनि यहाँबाट यो समयको पाबन्दीलाई मध्यनजर गर्दै म यहाँबाट बिदा हुन चाहन्छु धन्यवाद।